नमस्कार। साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। 7 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडित चिन्तामा कुटेको गिट्टी बिक्री नभएपछि चाडपर्व मनाउनै मुस्किल। नुवाकोटको बिदुरमा निर्माणाधीन केन्द्रीय कारागारमा तिहार लगतै 500 कैदीबन्दी राख्ने तयारी। निर्माण सकिएपछि 1370 जना कैदीबन्दी अट्ने। भारतबाट आयात हुने अवैध केरा रोक्न माग गर्दै केरा उत्पादक संघ पश्चिम नवलपरासीद्वारा कृषि मन्त्रीलाई ज्ञापन पत्र। नेपाली केराले बजार पाउन नसकेको गुनासो। र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम 84% सम्पन्न। निर्धारित समयमै सम्पन्न गर्न मुख्यमन्त्री पोखरेलको निर्देशन। प्रदेश समाचार सुरु गरौं सुर्खेतका बाढी पीडितको प्रसंगबाट। विगत 7 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडितलाई यसपालिको दशैं र तिहार कसरी मनाउने भन्ने चिन्ता बढेको छ। 7 वर्षदेखि दाताको सहयोग र गिट्टी कुटेर बेच्दै जीविकोपार्जन गर्दै आएका छन्। उनीहरूले कुटेका गिट्टी बिक्री नभएपछि दशैं कसरी मनाउने भन्ने चिन्ताले पिरोलिएका हुन्। एक रिपोर्ट। दशैं नजिकिएसँगै सुर्खेतमा रहेका गिरिघाट महिला प्रशिक्षण केन्द्र मसिनामा रहेका शिविरमा बस्दै आएका विस्थापितहरूलाई चिन्ता हुन थालेको छ। यस्तै गिरिघाटमा रहेका 145 घरधुरी बाढी पीडित त्रिपालको अस्थायी टहरामा विगत 7 वर्षदेखि बस्दै आएका छन्। दैनिक गुजारा गिट्टी कुटेर छाक टार्दै आएका उनीहरूले गिट्टी बिक्री नभएपछि दशैं तिहार कसरी मनाउने भन्ने चिन्ताले पिरोलेका बताउने गरेका छन्। मनमा झिनो आशा राखेर गिट्टी बिक्री गरेर दशैं तिहार मनाउने खर्च जुटाउन यहाँका नागरिकहरू सडक र खोला किनारमा गिट्टी कुटिरहेका छन्। अब दशैं तिहार आउन लाग्यो, के गरियो कसरी हो दशैं तिहार मान्ने भन्ने कुरो त्यही हो के अरे। दशैं गिट्टी कुट्न लाम गिट्टी बिक्री भयो भने दशैं तिहार मान्ने हो, गिट्टी बिक्री भएन भने के गरी मान्ने हो। 2071 साउन महिनामा आएको बाढी र पहिरोबाट विस्थापितहरू 7 वर्षदेखि शिविरमा बस्दै आएका छन्। अन्य रोजगारी नहुँदा गिटी बेचेर घर खर्च चलाइरहेका उनीहरूले पछिल्लो समय गिटी बिक्री नहुँदा चिन्तित देखिन्छन्। दशैं नजिकै गर्दा घर खर्च जोहो गर्न दिनरात नभनी गिटी कुटे पनि बिक्री हुन सकेको छैन। कसरी मान्थे गिट्टी कुट्न दाउरा काट्यो बिक्री हुन्न। अब यस्तै दुःख छ। यो सरकारले हेर्न छोडिदियो। अब यत्रो केटाकेटी छ 5-6-7 जनाको जान्छ हेर्नु गिट्टी कुटेर बिक्री नहुने भयो, दाउरा काटेर बिक्री नहुने भयो, समस्या छ। जति दुःख गरे पनि वर्षको एकपटक मनाउने चाडपर्वमा सधैँ उस्तै हुने गरेको छ। गिटी कुटे खान पाइयो, यति गिटी नै बेच्न नसके बिहान साँझको जोहो गर्न समस्या हुने गरेको छ। के आएर अब गिटी कुट्ने गिटी बिक्री भयो भने गिटी बेचेर खाने गरे, नत्र भने त्यत्तिकै। अब तिज आयो त्यस्तै भयो, अब दसैँ आयो त्यत्तिकै, अब तिहार आउला त्यस्तै, अब दाउरा काट्न अब त्यस्तै छ, सकिन्न। गिटी कुट्न सकिन्न, खोलाका ढुङ्गा ल्याउन पनि अब त्यस्तै छ। कर्णाली प्रदेश सरकारले दशैं अगावै प्रति घरधुरीलाई 3 लाख रुपियाँ उपलब्ध गर्ने र सम्बन्धित स्थानीय तहले पुनर्स्थापनाको जिम्मा लिने बताए पनि रकम नपाएको विस्थापितहरूको गुनासो छ। सुर्खेतमा 1045 विस्थापित घरधुरी मध्ये 400 बढी घरधुरीका नागरिकहरू सुर्खेतका जिल्लाका विभिन्न शिविरमा बस्दै आएका छन्। कर्णाली प्रदेश सुर्खेतबाट अप्सरा विष्टको रिपोर्ट। अब नुवाकोटमा निर्माण भइरहेको केन्द्रीय कारागारको पछिल्लो अवस्थाबारेको समाचार रहेको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 6 खम्बा क्याम्पमा निर्माण भइरहेको केन्द्रीय कारागारमा तिहार लगतै 500 कैदीबन्दी राख्ने गरी काम अघि बढिरहेको छ। केन्द्रीय कारागारमा निर्माण हुने 5वटा सेक्सन मध्ये एउटा सेक्सनको काम अन्तिम चरणमा पुगेको छ। उक्त सेक्सनमा 1370 जना कैदीबन्दी अट्ने क्षमता रहेको छ। अहिलेको रफ्तारमा निर्माण कार्य हुने हो भने माघ फागुनसम्ममा 1370 जना कैदीबन्दीलाई नै राख्न सकिन्छ। कामको गति बढाउनलाई दबावका लागि भन्दै तिहार लगतै 500 कैदीबन्दी राख्ने योजना बनाइएको जिल्ला कारागार नुवाकोटका प्रमुख
दुर्गा वाग्लेले जानकारी दिए। ब्लकमध्ये एउटा ब्लकलाई चाहिँ हामीले अलिकति फोकस गरेर तयारी गरिरहेका छौँ। त्यसमा कम्तीमा पनि 500 कैदीबन्दीलाई चाहिँ तत्काल सार्ने भनेर चाहिँ गरेका छौँ। यसको लागि अब हामीलाई नभई नहुने सुरक्षा वाल, नाली, त्यस पछाडि हस्पिटल र खानेपानी र बाटो, यो 4-5 वटा भौतिक पूर्वाधारहरू चाहिँ अब तयार भइसकेपछि हामीले सार्न सक्ने अवस्था हुन्छ। त्यसपछि अरू त प्राविधिक कुराहरू अब कति सुरक्षा चाहिँ के अरे आवश्यक पर्छ भने त सुरक्षा निर्णय गर्ने कुराहरू हुन्। कारागार निर्माणका लागि खम्बा क्याम्पमा रहेको करिब 534 रोपनी सरकारी जग्गा कारागार व्यवस्थापन विभागको नाममा स्वामित्व हस्तान्तरण भइसकेको छ। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धादिङ मार्फत करिब 42 करोड रुपैयाँको लागतमा केन्द्रीय कारागारको संरचना निर्माण भइरहेको छ। विक्रम सम्वत 2070 चैत्र 20 को मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारलाई नुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार निर्माण भइरहेको हो। अब साहसिक खेल बन्जीलाई नेपालगञ्जसँग जोड्ने प्रयास गरिएको सम्बन्धी समाचार रहेको छ। साहसिक खेल बन्जीलाई नेपालगञ्जसँग जोड्ने प्रयास गरिएको छ। पोखरा स्थित बन्जी नेपाल एडभेन्चर्स प्रणालीले साहसिक खेल बन्जीलाई नेपालगञ्जसँग जोड्ने प्रयास गरेको हो। पोखराको प्राकृतिक सौन्दर्यताले विश्वका जो कोही पनि लोभिन्छन्। ताल, हिमाल र पहाडसँगै एउटै स्थानबाट अवलोकन गर्न सकिने हुँदा अधिकांश पर्यटकले पोखरा घुम्न रुचाउँछन्। साहसिक खेल बन्जीले थप पोखरालाई आकर्षण र आकर्षित केन्द्रको रूपमा लिएको छ। सञ्चालनमा आएको केही दिनमै कोरोना महामारीका कारण बन्द रहेको व्यवसाय गत साउन 15बाट पुनः सुरु गरिएको बन्जी नेपाल एडभेन्चर प्रणालीको व्यवस्थापन पक्षले जानकारी दिएको छ। साउन महिना यता मात्रै 772 जनाले बन्जी गरेको समेत जानकारी दिएको छ। बन्जी गर्नका लागि प्रति व्यक्ति 6000 रुपैयाँ शुल्क तोकिएको र त्यसभित्र फोटो, भिडियो, टी सर्ट लगायत सुविधा पनि रहेको बताइएको छ। पोखराका पर्यटन व्यवसायी एवं बन्जी नेपाल एडभेन्चरका अध्यक्ष सन्तोष भट्टराईले पछिल्लो समय साहसिक पर्यटनको हब बन्दै गरेको पोखरामा नयाँ प्रोजेक्टको सुरुवात गर्न लागेको बुधबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशमा भारतबाट आयात हुने अवैध केरा रोक्न माग गर्दै ज्ञापन पत्र बुझाइएको सम्बन्धी समाचार रहेको छ। भारतबाट आयात हुने अवैध केरा रोक्न माग गर्दै केरा उत्पादक संघ पश्चिम नवलपरासीले लुम्बिनी प्रदेशका कृषि मन्त्री सुमन शर्मा रायमाझीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै केरा उत्पादक संघ पश्चिम नवलपरासीका अध्यक्ष लखु यादवले कम दर भाउमा भारतीय केरा अत्यधिक भित्रिएकाले नेपाली केराले बजार पाउन नसकेको बताएका छन्। केरा खेतीको भित्रै हाम्रा यहाँ पाकेर खेतमा लडिराखेको छ, व्यापारी आइराखेको छैन र हाल त्यो व्यापारीहरूले के भनिराखेको छन् भने हाम्रा यहाँभन्दा सस्तो भारतबाट केरा आइराखेको छ। केरा उत्पादक संघ पश्चिम नवलपरासीले भारतबाट आयात हुने केरालाई नियन्त्रण गर्न माग गर्दै ज्ञापन पत्र बुझाएपछि लुम्बिनी प्रदेश सरकारका कृषि मन्त्री सुमन शर्मा रायमाझीले केरा कृषकको माग सम्बोधन गर्ने प्रयास गर्ने बताएका छन्। भारत केरा रोक्नको लागि अब त्यहाँ भन्सारमा र अब यहाँको बजारीकरणको लागि के गर्ने कसरी हुन्छ, मेन त हाम्रो समस्या भनेको बजार व्यवस्थापनको लागि अब हाम्रो लुम्बिनी प्रदेशमा मात्रै नभएर अन्यथा प्रदेशहरूमा पनि हाम्रो केराहरू पुर्याउने पुरा नेपाल अधिराज्यभरि नै पुर्याउनको लागि बजारीकरणको लागि के चाहिन्छ त्यो म प्रयास गर्छु। पश्चिम नवलपरासीमा 2500 बिगामा लगाइएको केरा खेतीले बजार नपाएपछि अहिले बोटमै पाकेर केरा नष्ट हुने अवस्थामा रहेको छ।
अब गण्डकी प्रदेशको पर्वतमा युवाहरू कला क्षेत्रमा भविष्य खोज्दै गरेको सम्बन्धी समाचार रहेको छ। वृत्तचित्रको माध्यमबाट मफसलका प्रतिभाहरू उत्पादन र जगेर्ना गर्न पर्वत बाग्लुङ र म्याग्दीका 9 जना युवाहरू 8 वर्ष यता व्यस्त छन्। समाजमा सकारात्मक सन्देश प्रवाह गर्दै यो क्षेत्रलाई उनीहरूले भविष्य ठानेका छन्। एक रिपोर्ट। पर्वत बागलुङ र म्याग्दी मोफसलका युवा युवतीहरू यसरी समाजमा चेतना दिन 8 वर्ष यता यसैको अभियान र निर्माणमा क्रियाशील छन्। देखेको र सुनेको भरमा नक्कल गर्दै सुरुवात भएको उनीहरूको यो रुचि अहिले जीवित छ। सानै उमेरबाट रङ्ग क्षेत्रमा लाग्ने इच्छा भएका उनीहरूले 26 जनासम्मलाई कलाकारिताका विभिन्न क्षेत्रमा पुर्याइसकेका छन्। आजसम्म आफ्नो एउटा पोइन्टमा यात्रा गर्दै हुनुहुन्छ, कति अब नेसनल लेभलमा पुग्दै हुनुहुन्छ भने कतिले क्षेत्रीय लेभलमा सङ्घर्ष गर्दै हुनुहुन्छ भने कतिजनाले हामीसँग सँगै सहकार्य गर्दै हुनुहुन्छ। यस अर्थमा उहाँहरूको एउटा सपना हिजो हामीसँग जोडिँदै गर्दाको जे सपना थियो त्यो सपना आज पनि निरन्तरता छ। खुसी नै छौँ यसका लागि हामी। जिल्लाका दुर्गम गाउँमा उनीहरू वृत्तचित्र छायाङ्कनमा पुग्छन्। वैदेशिक रोजगारीको बाध्यता, दृष्टिविहीनको अवस्था, न्याय र समानताका लागि आवाज उठाउँदा राजनीति भइरहेको यथार्थता, लागु औषधमा फँसेका युवा, विधवा महिला र नारीले समाजमा भोग्नु परेको चुनौती लगायत दर्जनौं वृत्तचित्र निर्माण गरिसकेका छन्। कामप्रति धैर्यता लगाव राखेका उनीहरू यो क्षेत्रमा भविष्य पनि खोजिरहेका छन्। हामीले यही समाजमा रहेका राजनीति, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, महिलाका कुराहरू, बालबालिका, ज्येष्ठ नागरिकका कुराहरूलाई उतार्ने कोसिस गरिरहेका छौँ। कलाकारिता एउटा समाजको ऐना दर्पण भएको हुनाले यो कुराहरूमा केन्द्रित छौँ भन्ने लाग्छ मलाई। सुरुदेखि नै सङ्घर्ष गर्दै यो क्षेत्रमा लागेका उनीहरू आर्थिक अभावको सामनासँगै राम्रो स्थान पाउन भने सक्ने अवस्थामा छैनन्। तर यसलाई निरन्तरता दिई उचाइमा पुग्ने लक्ष्यमा हार मानेका छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुवरको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गरो प्रियजनसँग रमाइलो टक घरबाटै गरिन्। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अब पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको हालसम्म 84% काम सकिएको सन्दर्भ रहेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा हेरिएको निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको हालसम्म 84% काम सकिएको छ। निर्माण भइरहेको विमानस्थल आगामी जनवरीबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहित प्रदेशका मन्त्रीहरूले पोखरामा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अवलोकन गरेका छन्। निर्माणको अवस्था, विमानस्थलको सञ्चालन गर्न लाग्ने समय, स्थानीय सरकारवालाले उठाएका समस्या आदिका बारेमा बुझ्न मुख्यमन्त्री सहितको टोली विमानस्थल पुगेको हो। मुख्यमन्त्री पोखरेलले प्रदेश र मुलुककै गौरवको आयोजना समयमै निर्धारित समयमै सम्पन्न गरे छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएका छन्। प्रदेशको समृद्धिसँग जोडिएको यो विमानस्थललाई अधिकभन्दा अधिक प्रयोग गरी स्वदेशी तथा विदेशी पर्यटक पोखरा भित्र्याउनु पर्ने उनको भनाइ थियो। विमानस्थल निर्माण भइरहँदा पानीको निकास मुख्य समस्या देखिएको भन्दै मुख्यमन्त्री पोखरेलले यसका लागि प्रदेश सरकारले सङ्घ सरकारसँग समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। विमानस्थलको 84% भौतिक काम सम्पन्न भएको छ भने अहिले चिनिया 185 र नेपाली 230 जना कामदार काममा खटिरहेका छन्। 2022 को जनवरी 1 मा आन्तरिक उडान सुरु गर्ने गरी काम भइरहेको बताइएको छ। प्रदेश समाचारको अन्त्यमा सङ्खुवा सभाको जिल्ला अस्पतालले एकैपटक 8 प्रकारको सेवा विस्तार गरेको सम्बन्धी समाचार रहेको छ। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाको सदरमुकाम खादबारीमा रहेको जिल्ला अस्पतालले एकैपटक 8 प्रकारको सेवा विस्तार गरेको छ।
जिल्ला समन्वय समितिका प्रमुख तथा अस्पताल विकास समिति अध्यक्ष सुमन साक्यले अघिल्लो वर्षहरूमा अस्पतालको भौतिक पूर्वाधार विकासमा केन्द्रित भएर लागि परेको बताउँदै यो वर्षदेखि औजार उपकरण र सेवा विस्तार सुचारू गरिएको जानकारी दिए। उनले 50 बेडको अस्पताल भए पनि नयाँ भवन निर्माण सम्पन्न नभएकाले पुरानै भवनमा औजार उपकरण राखिएको र नागरिक मैत्री बन्न अस्पताल विकास समितिका नेतृत्व पदाधिकारी र कर्मचारीहरू लागि परेको बताएका छन्। भइसकेपछि चाहिँ प्रदेश सरकारले चाहिँ एउटा कार्यविधि बनाएर 1 नम्बर प्रदेशका 14वटा अस्पतालको सञ्चालन समितिको अध्यक्ष चाहिँ जिल्ला समन्वय समितिको प्रमुख हुने भनिसकेपछि त्यहाँदेखि यता आएर हामी कन्टिन्यू यसमा काम गर्दैछौँ। यसले एउटा सहजता पक्कै दिएको छ के भने जुनसुकै सरकार आए पनि नआए पनि त्यो कार्यविधि अनुसार एउटा व्यक्तिले 5 वर्षको एउटा च्याप्टर सञ्चालन गर्नु पाए, त्यो पनि एउटै समिति उही अनुहारको समितिको रोहरमा बसेर। पछिल्लो पटक जिल्ला अस्पताल शृङ्खला सभामा आइसियू तथा भेन्टिलेटर सेवा, अक्सिजन प्लान्ट जडान गरिएको छ भने कल्चर सेवा, हाड जोड्ने सेवा तथा शल्यक्रिया, ट्रमा केस कन्सल्टेन्ट जनरल फिजिसियन सेवा लगायत EHC सेवा, एभीजी सेवा र सामाजिक सेवा इकाइ सेवा लगायत 8 प्रकारका सेवाहरूको सुरुवात गरिएको समेत बताइएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 7 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका सुर्खेतका बाढी पीडित चिन्तामा कुटेको गिट्टी बिक्री नभएपछि चाडपर्व मनाउनै मुस्किल। नुवाकोटको बिदुरमा निर्माणाधीन केन्द्रीय कारागारमा तिहार लगतै 500 कैदीबन्दी राख्ने तयारी। निर्माण सकिएपछि 1370 जना कैदीबन्दी अट्ने। भारतबाट आयात हुने अवैध केरा रोक्न माग गर्दै केरा उत्पादक संघ पश्चिम नवलपरासीद्वारा कृषि मन्त्रीलाई ज्ञापन पत्र। नेपाली केराले बजार पाउन नसकेको गुनासो। र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम 84% सम्पन्न। निर्धारित समयमै सम्पन्न गर्न मुख्यमन्त्री पोखरेलको निर्देशन। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।